हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रभ्रमणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम्। ए कता म उता गएको थिएँ कि अब कथा भन्न लागेको छु। कति बेला हिँडे? 5:30 बजे। ए ल कथा भन्दैछु है मैले अलि पछि भन्नु। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधि पूर्णचन्द्रं श्रीमत्सुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजपरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्ता ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीरे सम्यग्न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनम् वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तः मनुपेतमपेतकृत्यम् द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहनावतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री हरिपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त सज्जन महानुभाव एवं भक्तिमती आमाहरू, हामी श्रीमद् भागवत महापुराणकै पंचम स्कन्धमा भूगोल वर्णन गरिबक्सिँदैछ। भगवानको विभूतिको वर्णन, लीला विभूति, त्यसमध्ये जम्बुद्वीप मध्ये पनि जुन भारतवर्ष बाहेक अरू 8 वर्षहरूको यहाँ वर्णन गरिबक्सियो। हामीहरूले यसो पुरुषाणाम अयुत पुरुषायुर्वर्षाणाम पञ्चम स्कन्धको 17 अध्यायको 12औं गद्यलाई हामीहरूले हिजो अनुसन्धान गर्यौं। त्यसो यी 8वटा वर्षहरूमा जो 9 वर्ष जम्बुद्वीपमा 9 वर्ष बाहेक 9 वर्षमा भारतवर्षलाई छोडेर अथवा अजनाब वर्षलाई छोडेर जो अरू 8 वर्षहरू छन् तिनीहरूमा अयुत पुरुषायुर्वर्षाणाम भने पुरुषका मानले 10,000 वर्ष
जीवन भएका अर्थात् दीर्घजीवी। देवकल्पानाम रोग दुख आदि अभाव भएको हुनाले बाँचुन्जेलसम्म रोग दुखले रहित भएका। नागायुत प्राणानाम अर्थात् 10,000 हात्तीको बल भएका। अस्ति यहीँ पनि भारतवर्षमा पनि थिए भीमसेन जरासन्ध आदिहरू। वज्र सम्मान बलवयो मोद अर्थात् वज्र सम्मान, वज्र जस्तो ठोस शरीर, शरीरको बल, अनि वय उचित आयु, मोद अर्थात् संसारको सुखानुभव, प्रमोद हर्ष प्रमोदित हुने, मोद हर्ष प्रमोद आनन्द, महासौरत मिथुन व्यवायाप वर्ग अर्थात् जो माने दम्पति को सांसारिक विषय अनुभव यस्तो पनि जहाँ छ त्यस्तै त्यसैलाई नै सुख मानेका। मिथुन व्यवाय अपवर्ग वर्ष धृतैक गर्भ कल प्राणन अर्थात् अन्तिम समयमा मात्रै एकपटक मात्रै जसले एक गर्भ मात्रै धारण गर्ने भएका त्यस्ता ती 8 वर्षहरूमा तत्रतु त्रेतायुगसम्म कालो गर्दथे। त्रेतायुग जस्तो काल छ, समय छ भनेर। अरू युगमा दुःख धेरै हुने भने त्यस त्रेतामा दुःख अलिक कम हुने हुनाले त्रेतायुगसम्म भनेर बताएको। अब हामीहरू 13औँबाट प्रारम्भ गर्दछौँ। यत्र देवपतयः स्वै स्वैर्गणनायकेर विहित महारहण सर्वर्तु कुसुमस्तवक फल किशलय श्रिया नम्यमान विटपलता विटपिभि उपशुम्भमान रुचिर काननाश्रमायतन वर्षगिरि द्रोणीषु तथा चामल जलाशयसु विगच विविध नववन रुहा मोद मुदित राजहंस जल कुक्कुट कारण्डव सारस चक्रवाकादिभिर चक्रवाकादिभिर मधुकर निकराकृतिभिः उपकूजितेषु जलक्रीडादिभिर विचित्र विनोदैः सुललित सुर सुन्दरीणां काम कलिल विलासा श्रीलावलोकाकृष्ट मनोदृष्टय स्वैरं विहरन्ति। यत्र के गर्ने भगवानको भक्ति अनुभव प्राय त्यहाँ न्यून छ, विषय अनुभव मात्रै प्रधान छ। यत्र जुन 8 वर्षहरूमा यद्यपि त्यहाँ पनि सर्वथा शून्य छैन, त्यहाँका एउटा अधिष्ठाता देवता भइबक्सिन्छ र उपासक भइबक्सिन्छ भनेर अगाडि बढ्न आउँछ। यत्र जुन 8 वर्षमा जम्बूद्वीपकाहरू 8 वर्षमा सर्व ऋतु कुसुम सबै ऋतुमा सबै प्रकारका पुष्पहरू फलहरूले युक्त भएका सर्व ऋतु कुसुम स्तबक भनेको पुष्पका राम्रा राम्रा गुच्छाहरू, फल सबै प्रकारका फलले युक्त भएका, किशलय भनेको पल्लव लालीमा युक्त पल्लव कोमल पल्लवहरू, तिनको श्रिया तिनको सुन्दरताले आनम्यमान विटप अर्थात् जो झुकेका छन् शाखाहरू, अनि तिनमा जो लता छन् लता ती लताले विटपिभी भनेको वृक्षहरूद्वारा उपशुम्भमान रुचिर कानन अर्थात् अत्यन्त सुशोभित भएको सुन्दर जो मनोन माने वनहरू त्यसमा आश्रमायतन वर्षगिरी तीनै छन्। बिहारको लागि अरूका लागि त्यहाँ देवगणहरू उपदेवगणहरू त्यहाँ भएका जनहरूका लागि आश्रय भएका तिनमा भएका जो पर्वतहरू छन्
आयतन वर्ष गिरी तत्त वर्षका जो मर्यादा चलहरू छन्, मर्यादा गिरीहरू छन्, तिनका द्रोणीसु भनेको शिखरहरूमा, तथा चामल जलाशयसु अत्यन्त निर्मल जलाशयहरूमा, सरोवरहरूमा विकच विविध नववन रुहा मोद, अर्थात फक्रेका छन् ती जलाशयहरूमा। विकच भनेको फक्रेका छन् विविध अनेक प्रकारका नववन रुहा मोद, नयाँ वनरुहा भनेको वनमा फक्रेका उम्रेका, कहीँ जलरुहा छन्, कहीँ वनरुहा छन्, त्यस्ता अर्थात् ती जलाशयमा उम्रेका छन् कमलवन। तिनीहरूको आमोदले, त्यहाँ भएको दिव्य सुखद्वारा अत्यन्त प्रसन्न भएका छन् राजहंसहरू। त्यस्तै जलकुक्कुट अर्थात् के भन्छन् त्यसलाई, कालिज भन्छन्, अर्थात् जलको कुखुरो। कारण्डव विशेष गरेका राजहंसहरू, सारसहरू, चक्रवाक आदि अर्थात् चखेबाहरू र मधुकर भनेको भ्रमरहरूको समूहले भएको नाना प्रकारका यिनका आकृति, यिनीहरूका अनेक प्रकारका ध्वनि, कलरवहरू, गुन्जारहरू, उपकुजितेषु, यिनीहरूले माने जो यिनीहरूको आफ्नो स्वाभाविक ध्वनि छ, त्यसले अत्यन्त सुशोभित भएको। जलक्रीडा आदि फेरि विचित्र विनोदै, त्यहाँ आफ्ना दलका साथमा ती पक्षीहरूले, राजहंसहरूले, चखेबाहरूले, यिनीहरूद्वारा भएको विचित्र विनोदै, अनेक प्रकारको विनोदहरूद्वारा सुललित सुर सुन्दरी नाम, अति सुन्दर, जो सुर सुन्दरी भनेको देवाङ्गनाहरू, देवताहरूद्वारा ती देवनायिका देवाङ्गनाहरूको काम कलिल विलास हास लीलावलोका कृष्ट मनोदृष्टयः, उनीहरूका कामोद्दीपन जो अत्यन्त कलिल सरल, जो विलास हो, मन्द हास हो, अनि लीलावलोक भनेको जो कटाक्ष हो, अर्थात् जो भ्रूलता द्वारा आकर्षण हो, त्यसद्वारा लीलावलोका कृष्ट मनोदृष्टय, जसको मन र दृष्टि दुईटैलाई आकृष्ट गरेका छन्, जसले यस्ता माने सुरसुन्दरीहरूको हावभाव कटाक्षद्वारा जसको मन र दृष्टि परवश भएको छ, त्यस्ता जो देवगणहरू हुन्, देवपतिहरू आफ्ना गणका नायकका साथमा, अर्थात् सेवक प्रधानहरूका साथमा विहरन्ती, स्वैरम विहरन्ती, बेरोकटोक स्वच्छन्दतापूर्वक त्यहाँ विहार गर्दछन्। नवस्वपि वर्षेषु भगवान नारायणो, सबै वर्षमा भगवान उपास्य रूपले भगवान भइबक्सिन्छ। उपासक कहीं भगवान शंकर भइबक्सिन्छ, कहीं भगवती लक्ष्मी भइबक्सिन्छ, कहीं प्रहलाद भइबक्सिन्छ, कहीं हनुमानजी भइबक्सिन्छ। यस्तै प्रकारले नवस्वपि वर्षेषु भगवान नारायणो महापुरुष पुरुषाणाम तदनुग्रहाय आत्मतत्व व्यूहेन आत्मना अद्यापि सन्निधीयते। माने नववर्ष निवासीहरूलाई केवल विषय माने अथवा 8 वर्षमा रहने भएका व्यक्तिहरूलाई केवल विषय 9 वर्ष केवल विषय उपभोग
विवाह आदि क्रियाद्वारा मात्रै समय यापन हुन्छ त्यस्तो होइन। अपितु कोही कोही यस्ता पनि छन् कि माने श्रीमनारायण भगवानलाई समाराधना गरेर भगवानको समाराधना गरेर पनि समय यापना गर्दछन् भनेर त्यही बतायो। कसरी त नवस्वपि वर्षेषु 9 वर्षमा भगवान नारायण भगवान श्रीमन नारायण नै महापुरुष माने महापुरुष रूपले तत्तत वर्षका अधिष्ठाता देवताका रूपमा आराधित भएका छँदा पुरुषाणाम तदनुग्रहाय तत्तत वर्षमा रहने भएका पुरुषहरूको कृपा गर्नको लागि आत्मतत्व व्यूहेन आफ्नो कल्याण गुणले युक्त भएका जो व्यूहहरू हुन् अर्थात चतुर्व्यूह, ती चतुर्व्यूह मध्ये कहीं संकर्षण व्यूह विवक्षिन्छ। अर्थात आत्मतत्व व्यूहेन अर्थात आफ्नो जो अनन्त कल्याण गुणहरू हुन् तिनका समूहले युक्त भएर अर्थात समस्त कल्याण गुणात्मक भएर समस्त कल्याण गुण गणोदधि समस्त कल्याण गुणगणले विशिष्ट भइबक्सिएर आत्मना आफ्नै स्वरूपले र रूपले अद्यापि सन्निधीयते अहिले पनि भगवान ती 90 वर्षमा भगवान अधिष्ठाता रूपले विराजमान भइबक्सिन्छ। स्वरूप भगवानको दिव्यात्मक स्वरूप, रूप दिव्यमंगल विग्रहको स्वरूप अनि दिव्यात्माका गुण, दिव्यमंगल विग्रहका गुण यी सबैले युक्त भएर अत्यन्त सौलभ्य सौशील्यादि गुणले युक्त भएर आश्रय सौकर्यापादक र आश्रित कार्यापादक गुण विशिष्ट भएर भगवान अहिले पनि त्यहाँ विराजमान भइबक्सिन्छ। अब तीमध्ये इलावृत खण्डको पहिलो वर्णन गरियो। इलावृते तु भगवान भव एक एव। इलावृत खण्डमा केवल भगवान शंकरजी नै पुरुष भइबक्सिन्छ, अरू भइबक्सिन्न भनेको अर्थ त्यो कैलाश करवीरको बीच कता कुन भाग हो त्यहाँ हो, सर्वत्र होइन। त्यो भगवान शंकर रहिबक्सिने भएको कैलाशको परिसरमा इलावृतमा खण्डमा पनि कैलाश पर्वत छ। जो इलावृतको माझमा नै सुवर्णमय सुमेरु पर्वत छ। त त्यस इलावृत खण्डको स्थान विशेषमा भगवान शंकर मात्र पुरुष भइबक्सिन्छ, अरू सबै स्त्रीहरू छन्। त्यहाँ त्यस्तो श्राप परेको छ। त्यो अगाडि गएर 9मा स्कन्धमा आउँछ त्यसको चर्चा। इलावृते तु इलावृत खण्डमा त भगवान भवः एक एव पुमान् नह्यन्नः तत्र अपरः पुमान् निर्विशति भवान्यः शाप निमित्तज्ञो यत्प्रवेक्षतः स्त्रीभावस्तत्पश्चात वक्ष्यामि। इलावृते तु अर्थात तु को अर्थ अरूभन्दा केही फरक छ। यो इलावृत खण्डमा त अर्थात कैलाश र करवीर पर्वतका बीचमा इलावृतको एक देश विशेषमा मात्र हो। त इलावृते तु इलावृतको कैलाश करवीर पर्वतका बीचमा देश विशेषमा भगवान भवः भगवान शंकरजी एक एव पुमान् वहाँ मात्र पुरुष भइबक्सिन्छ। नहि अन्यः तत्र अपरः त्यहाँ अर्को भोले बाबा शंकर भन्दा अपर अर्को त्यहाँ कोही छैन। किनभने भवान्य शाप निमित्तज्ञ भगवान माने भगवती पार्वतीको श्राप भएको कारणलाई जानेको हुनाले भवानीका लागि शंकर भगवानले दिइबक्सेको श्राप भगवती पार्वतीका संकोच विशेष हुँदा उहाँका लागि भगवान शंकरले यस
स्थानमा जो पुरुष आउँछ त्यो स्त्री होस् भन्ने श्राप दिइबक्सिएको। कुनै दिन एकान्तमा विहार गर्दै रहेका बेलामा सनकादि मुनिहरू सप्तर्षिहरू भगवान शंकर थिमजाम सत्संगको लाभ हुन्छ भनेर आइबक्सेको थियो। त्यस बेलामा एकान्तमा गौरी शंकर विराजमान भइबक्सिन्थ्यो र त्यस अवस्थामा उहाँ पार्वतीलाई लज्जाको अनुभव भयो र त्यो संकोचलाई दूर गर्नको लागि स्त्रीलाई प्राय स्त्रीसँग लज्जा हुँदैन, त्यसैले यहाँ जो पुरुष आउँछ त्यो स्त्री भावमा होस् भनेर पार्वतीको लागि भगवान शंकरले श्राप दिइबक्सेको। त्यस हुनाले यो विषयलाई शाप निमित्तज्ञ शापको कारणलाई जानेका व्यक्ति अपरह अर्को कुनै पनि पुरुष ननिर्वेशति त्यहाँ जाँदैन। यत प्रवेक्षतः जुन त्यो इलावृतको कैलाश करवीरको बीचमा भएको विशेष भगवान शंकरको त्यो अभिमत स्थान हो, त्यहाँ प्रवेक्षता प्रवेश गर्ने भएका पुरुषलाई स्त्री भाव स्त्री त्यो व्यक्ति स्त्री हुन्छ। त्यो कुरा तत्पश्चात वक्ष्यामि, यो विषय मैले पछि बताउने छु हे राजर्षि परीक्षितजी महाराज, अर्थात 9 स्कन्धमा बताउने छु इलोपाख्यानमा। श्रद्धा पत्नीका साथमा मनु महाराजले गरेका यज्ञद्वारा जो लीला प्रकट हुन्छन् त्यस विषयको प्रसंगमा अगाडि आउँछ। भवानीनाथ हि स्त्रीगणार्बुद सहस्रे अवरुध्यमानो भगवतश्चतुर्मूर्तेर महापुरुष तुरीयां तामसी मूर्तिं प्रकृतिम आत्मनः संकर्षण संज्ञां आत्मसमाधि रूपेण सन्निधाप्य एतद अभिगृणन भव उपधावती। इलावृत खण्डका अधिष्ठाता देवता भगवान संकर्षण भइबक्सिन्छ। त्यस्ता संकर्षण भगवानलाई संकर्षण भगवानको अहंकारबाट प्रकट भइबक्सेका जो भोले बाबा शंकर भइबक्सिन्छ। संकर्षण भगवानदेखि उहाँ अवतार लिइबक्स्यो। कुनै बेलामा भोले बाबा शंकर ब्रह्माजीका भृगुटीबाट नै प्रकट भइबक्स्यो, कुनै बेलामा संकर्षण भगवानका भृगुटीबाट प्रकट भइबक्स्यो। भवानीनाथ ही भवानी का नाथ अर्थात भवानी भइबक्सिन्छ नाथ, जसका जुन 11 अरब त्रिगणार्बुद सहस्र 11 अरब हजार त्यस्ता स्त्रीहरूका साथमा तिनका नाथ भइबक्सेकी भगवती पार्वती। भवानी नै सबैकी जो स्वामिनी भइबक्सिन्छ त्यस्ती पार्वती मालकिनी भएकी वहाँका सहचरी जो वहाँका सेविका दासीहरू स्त्रीगणार्बुद सहस्रै स्त्रीहरूको समूहको 1000 अरब तिनीहरूद्वारा अवरुध्यमान भनेको ढाकिएको, भरिएको, घेरिएको अर्थात उनीहरूद्वारा सेवा गरिएको त्यस ठाउँमा भवः भगवान शंकर चतुर्मूर्ते भगवानको 4 व्यूह जो वासुदेव संकर्षण प्रद्युम्न अनिरुद्ध मध्ये भगवत महापुरुषस्य भगवान महापुरुष जो संकर्षण भगवान भइबक्सिन्छ उहाँको तुरीयाम चौथो स्वरूप अनिरुद्ध प्रद्युम्न वासुदेव संकर्षण इस प्रकारले चौथो समझम। अन्त वासुदेव संकर्षण प्रद्युम्न अनिरुद्ध पंचव्यूह पर वासुदेव वासुदेव इस प्रकारले गन्दा प्रद्युम्न संकर्षण अनिरुद्ध इस प्रकारले चौथो भइबक्सिन्छ। जे होस् अर्थात
भगवान संकर्षण का चौथो आत्मनः प्रकृतिम, अर्थात जो भगवान शंकर को आत्मनः भगवान शंकर को प्रकृति मने को कारण भय बक्ष्य का, कारण भय के जो तामसिम मूर्तिम, अर्थात तमोगुण को अधिष्ठात्रा, महाप्रलय में सबै जहां गएर तमः अव्यक्ते लियते इत्यादि जो बताए अनुसार अव्यक्तम अक्षर लियते भने अनुसार त्यस्तो तामसिम मूर्ति भनेको अहंकार को अधिष्ठात्री, तमोधिष्ठात्री जो स्वरूप हो। तम भनेको यहाँ प्रकृति बताएको, उपनिषद में वेद में त्यो चर्चा हुन्छ, तम आसीत तमसा गुणम अग्रे प्रकृतम, तम थियो अर्थात प्रकृति थिइन्। त्यस्तो तामसी भनेको तमोधिष्ठात्री जो स्वरूप हो, त्यसलाई आत्मसमाधि रूपेण जो आत्मज्ञान हो, समाधि भनेको समाधियते मन यस्मिन् इति समाधि, समाधियते आत्मज्ञानम यस्मिन् इति समाधि मन, समाधि को अर्थ आत्मसमाधि हो गया, अर्थात भगवान को या चित्तलाई, आत्मसमाधि चित्त को एकाग्रता गर्ने भएको त्यस्तो रूपेण भनेको उपायले ध्यानले जहाँ भगवान शंकर सन्निधाप्य माने एकाग्र मनले भगवान को साक्षात्कार गरेर भव एतद अभिगृणन उपधावती, भगवान शंकरले यो अगाडि बताएको मन्त्रलाई अभिगृणन भनेको जप गर्दै छँदो त्यहाँ रहिबक्सिन्छ, उपधावती स्तुति गरिबक्सिन्छ। यो मन्त्रको जपले भगवानको स्तुति गरिबक्सिन्छ। संकर्षण भगवानको श्री भगवानुवाच, अर्थात भगवान शंकर, श्री भगवानुवाच भनेको शंकर भगवानले भनिबक्सियो। भगवत कैंकर्य, भगवत कैंकर्य श्री, श्री होते हैं श्री, अनि भगवान परमज्ञानी भइबक्सिन्छ श्री भगवान बाचा। त्यो मन्त्र यहाँ ओम नमो भगवते महापुरुषाय सर्वगुण संख्यानाय अनंताय अव्यक्ताय नमैति। ओम अर्थात भगवान को नाम हो ओम, ओम तत्सदिति निर्देश ब्रह्मणस्त्रिविध स्मृत भने अनुसार ओम भनेको भगवान अर्थात उभय विभूति का नायक भइबक्सिएका भगवान का लागि। भगवते नमः ओम नमो भगवते, त्यस्ता ओम भनेको जो भगवान को वाचक नाम हो ओम, ओमित्येकाक्षरम ब्रह्म व्याहरण मामनुस्मरण भने अनुसार त्यस्तो ओंकार वाच्य भगवानलाई नमः नमस्कार छ। उभय विभूति नायक भगवानलाई नमस्कार छ। जो भगवते षडैश्वर्य सम्पन्न भइबक्सिन्छ उहाँलाई नमस्कार छ। महापुरुषाय यो विश्वको सृष्टि पालन संहार गर्ने एकमात्र कारण भएका हुनाले त्यस्ता महापुरुष भइबक्सेका भगवानलाई नमस्कार छ। किनभने भगवान महापुरुष भनेर कहाँ बताएको छ, वेदाहमेतम पुरुषम महान्तम आदित्यवर्णन तमसः परस्तात् भनेर पुरुष सूक्तमा नै बताएको हुनाले भगवान पुरुषम महान्तम महापुरुष भइबक्सिन्छ। अर्थात अरूले गर्न नसक्ने भएको एक्लै विश्वको अनन्त कोटि ब्रह्माण्डको सृष्टि, ती अनन्त कोटि ब्रह्माण्डको पालन व्यष्टि र समष्टि रूपले तिनको सृष्टि, तिनको पालन, तिनको संहार, ती मध्येका मुमुक्षुहरूलाई मोक्ष दिने यस्तो कार्य गर्ने भएका त्यस्ता महापुरुष भनेको महापुरुषलाई नमः नमस्कार छ। कस्ता भइबक्सिन्छ त सर्वगुण संख्यानाय, सबै गुण माने चित अचितमा नहुने भएका, चित र अचितमा असम्भव भएका
आश्रयण सौकर्यापादक गुणको र अनि सर्वज्ञता सर्वशक्तिमत्व अनि वात्सल्य सौशील्य आदि जो आश्रित कार्यपादक शरणमा आएकाको सबै काम सम्पन्न गरिदिने शरणमा जानलाई सरल भई बक्सिएका सर्वगुण संख्या नआए भनेको चेतन भगवानका शरणमा जानको लागि अत्यन्त सरल भई बक्सिएका आश्रयण सौकर्य पादक अति सरल अर्थात जानै नसकिने डरलाग्दो आकृति अर्थात गइहाले पनि एकदम गर्जना गरेर भाले सातो खाइदिने त्यस्तो स्वभाव त्यस्तो नभएर अत्यन्त सरल सुलभ त्यसनाले सुलभ सुब्रत सिद्ध शत्रुजित शत्रुतापन शत्रुजित शत्रुतापन विरोधीलाई हटाइदिई बक्सिन्छ निग्रोध सानो चेतनले पनि बस उसले शरणमा आए भने मात्र रोध भगवानलाई आफ्नो बसमा गर्दछ त्यस्ता चाँडो रान्द्र निशोधन अर्थात विरोधीलाई हटाइ बक्सिन्छ त्यसनाले आश्रयण सौकर्यपादक गुण छन् अनि आश्रित कार्यपादक गुण छन् भगवानमा त्यस्ता दिव्य गुणले उक्त विवक्षका ज्ञान शक्ति पूर्ति र प्राप्ति जसमा ज्ञान शक्ति पूर्ण भइबक्सिन्छ अनि ती ज्ञान शक्ति भए नि भगवान थिन्छन् हामीलाई के हुन्छ त प्राप्ति भनेको भगवानका साथमा हाम्रो नित्य सम्बन्ध प्राप्त छ त्यस हुनाले ती सबै गुण भगवानले चेतनलाई कल्याणका लागि उपयोग गरिबक्सिन्छ त्यस हुनाले हाम्रो त्यो अधिकार छ त्यस्तो ती सबै गुणले उक्त भइबक्सिएका अर्थात गुण संख्या नआए भनेको अपरिच्छिन्न गुण भएको हुनाले भनेर नसकिने भएका जसलाई वेदले पनि भनेर सर्वे वेदा यत पदमा मनन्ति भनेको हुनाले त्यस्ता अनन्ताय स्वरूप रूप गुणद्वारा पनि जो निश्चिम भइबक्सिन्छ यसले के सिद्ध भयो त भगवान उपास्य भइबक्सिन्छ प्राप्य भइबक्सिन्छ हाम्रा उपास्य भइबक्सिन्छ उपासना गरेर अनि प्रसन्न भएका भगवानद्वारा तदितर अरू कुनै पदार्थ हो प्राप्य भन्दा उपास्य पनि उहाँ प्राप्य पनि उहाँ त्यस्ता अनि अव्यक्ताय अर्थात चक्षुरादि इन्द्रियद्वारा जो देख्न सकिनुहुन्न जसलाई चक्षुरादि इन्द्रियले आँखाले देख्न सकिन्न वाणीले वर्णन गर्न सकिँदैन वाणीले समात्न सकिँदैन भनेको यत्तापूर्वक सकिँदैन त्यस्ता भगवानलाई नमः अर्थात मेरा रक्षाका उपाय भगवान भइबक्सिन्छ नम भनेको म त्यहाँ म नम सखण्ड र अखण्ड पद हुन्छ म भनेको म जीवात्मा म भनेको मेरो म हलन्त मकारार्थ हो जीव म को अर्थ जीव हो व्यञ्जन वर्ण जो म हो त्यसको अर्थ हो जीव मनु ज्ञाने मनु अवबोधने जो ज्ञान र आनन्द स्वरूप छ यो आत्मा यस्तो म जीवात्मा अनि म षष्ठीमा म हलन्त मकार छ त्यो मकारमा ङस विभक्ति षष्ठीको ङस आयो भने मस हुन्छ अनि सकारको रुत्त विसर्ग हुन्छ मह भनेको म जीवात्मा म भनेको मेरो सखण्ड पद हुँदा म जीवात्मा म मेरो नम भनेको उपाय अर्थात न भनेको उपाय न भनेको होइन म जीवात्मा म मेरो न भनेको उपाय म भनेको मुख्य न भनेको उपाय न होइन को हो त नममा जो दुईटा थप्ला छन् श्रीहपति श्रीमन्नारायण भगवान दिव्य दम्पति नै हाम्रा उपाय फल भई बक्सिन्छ
पुरस्कार स्वरूप भगवती लक्ष्मी भइबक्सिन्छ, उपाय स्वरूप भगवान भइबक्सिन्छ, अनि उपाय भएर उनी भगवान नै आफू उपेय पनि भइबक्सिन्छ। उपाय उपेय सबै भगवान। अझै साँच्चै भन्यो भने त उपासक पनि, साधक पनि, साधन पनि, साध्य पनि भगवान भइबक्सिन्छ। पन्था नकार उद्दिष्ट महाप्रधान उदीर्यते विसर्ग परमेशस्तु तस्यार्थोऽयं निरूपितः। नमः शब्द का अर्थ ओम को व्याख्यान नमः हो। नमः को व्याख्या अनुता नारायण चतुर्थी सहित विस्तार। त्यसो हुनाले यस्ता जो अव्यक्त भइबक्सिन्छ, जो अतीन्द्रिय भइबक्सिन्छ, आफैले अनुग्रह गरेर दिएको नतु माम सकेसे द्रष्टुम अनेनैव सुचक्षुषा दिव्यम ददामि ते चक्षु पश्चिमे योगमैश्वरम भने अनुसार भगवानले दिएका दिव्य दृष्टिद्वारा माने भगवत भक्ति रूपी सिद्धान्तजनले निर्मल भएको मनद्वारा मात्रै देखिने भएका यस्ता नभए भगवानको अनुग्रह नभएसम्म अव्यक्ताय देख्न नसक्ने भएका यस्ता भगवान नारायण नै मेरा उपाय भइबक्सिन्छ। नमः मेरो रक्षाको उपाय भइबक्सिन्छ। अर्थात नमः शब्दको अर्थ नमो प्रभुत्य शब्दधन माने नम्रतापूर्वक भगवानलाई उपाय गर्न गरेको, भगवानको उपासना। त्यसैले भगवत प्राप्तिको उपाय भगवानको उपासना हो। त्यो उपासना भनेको भगवानका श्रीचरण कमललाई वर्ण गर्नु हो। भगवानका श्रीचरण कमल नै श्रीचरणमेव शरणम, भगवानका श्रीचरण नै हाम्रा शरण हुन्, आश्रय हुन्, अरू कुनै बाटो छैन। तमेव विद्वान अमृतय भवति नान्य पन्था अयनाय विद्यते। उनी भगवानलाई यो संसारमा विद्वान भनेको उपासना पर्यन्त जानेर भनेको भगवानलाई छोडेर मेरो कुनै अन्यत्र उपाय छैन भनेर भगवानका श्रीचरण कमललाई उपाय रूपले निश्चय गरेर। शरणागति भनेको ज्ञान विशेष, भगवान मेरा रक्षक भइबक्सिन्छ, यो ज्ञानलाई दृढ रूपले हृदयमा राखेर त्यो व्यक्ति अमृत इह भवति, यही उपासना बेलामा नै त्यो जीवन मुक्त हुन्छ। पछि वैकुण्ठ गएर भगवानको अनुभव गर्छ, त्यो कुरा अलग हो। तर यस्तो सुगम उपाय हो कि भगवान नै हाम्रा उपाय भइबक्सिन्छ भनेर माने अनुष्ठान पर्यन्त जान्ने व्यक्ति इह अमृत इह भवति, यही नै जीवन मुक्त हुन्छ। त्यस्ता भगवानलाई छोडेर नान्य पन्था अयनाय विद्यते इत्यादि बताएको हुनाले नमः भनेको भगवत उपासना अतिरिक्त भगवानको श्रीचरण शरण वर्ण गर्न बाहेक अर्को उपाय छैन। नमः शब्दको अर्थ अगाडि भजे भजन्या रणपाद पंकजम भगस्य कृष्णस्य परम परायणम भक्तेश्वरम भावित भूत भावनम भवापहम त्वा भवभावमीश्वरम। भजन्य अरणपाद पंकजम अत्यंत भजन गर्न योग्य जसका चरण कमल शरण छन्। अरण भनेको शरण, आश्रय, जो भजनीय छन्, उपास्य छन्। अनि अरणम भनेको रक्षक छन्। त्यस्ता अर्थात जुन भगवानका चरण कमल भजन्य माने उपाय र उपेय पनि छन्, रक्षक पनि छन् अनि प्राप्य पनि छन्। जसका चरण कमल त्यस्ता पाद पंकजम, त्यस्ता भगवानका श्री चरण कमललाई भजे अर्थात भज्दछु। भजन्यम यत प्रत्ययले
भगवान अत्यंत भजनीय भइबक्सिन्छ। अर्थात भजन्य, हे भजन गर्न योग्य, हे परमोपास्य, हजुरको अरणपाद पंकजम, हाम्रो रक्षक भएको, हाम्रो आश्रय भएको हजुरको चरणकमलको भजन गर्दछु। कस्ता छन् त हजुरका चरणकमल? कृष्णस्य भगस्य परम्परायणम, सारा ऐश्वर्य, ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज, ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज, यी छवै ऐश्वर्य, इनका उपलक्षणले अनंत कल्याण गुणका परम भनेको सर्वोच्च एकमात्र, परायण भनेको आश्रयण हुन्। हजुरका चरणकमल सबै कल्याण गुणका आश्रय हुन्। कस्ता छन् त ती? भक्तेषु अलम भावित भूत भावनम, भक्तिषु उपासकहरूलाई पूर्ण रूपले, परिपूर्ण रूपले, अत्यन्त भावित भूत भावनम, भक्तहरूलाई भावित भनेको प्रकट गरिबक्सिएको छ, विश्वोत्पत्ति आदि कारणलाई जसले, अर्थात भक्तका सामने हेर म कस्तो हुँ, सारा विश्वको सृष्टि पालन संहारको अनि सबैलाई मोक्ष दिने कारण मै हुँ भनेर यस प्रकारले भक्तहरूलाई यो ज्ञान दिइबक्सिने भएका, आफ्नो स्वरूपको ज्ञान गराइबक्सिने भएका, अनि भवापहम, संसार, भव भनेको संसारलाई अपहरण गर्ने भनेको, संसार अपहरण गर्ने भनेको त्यो भक्तको जन्म मरण परम्परालाई दूर गरिबक्सिने भएका, अर्थात भवाप भनेको मोक्षप्रदम, संसारको भयलाई दूर गरिबक्सिने भएका, भवभावम, अर्थात संसारलाई, भव भनेको संसारलाई, भाव भनेको चलाउने भएका संसारका प्रवर्तक, यस्ता हे प्रभु ईश्वरम, त्वा ईश्वरम, यस्ता हजुर ईश्वरलाई, सर्वजगन नियन्ता यस्ता हजुरलाई भजे, मैले भज्दछु। त्वाम भजे, त्वामलाई त्वा हुन्छ, श्री सस्त्वावतु मापिह इत्यादि भने अनुसार यस्ता त्वा भनेको यस्ता हजुरलाई जो भव भावन भइबक्सिन्छ, के अरे भव भाव भइबक्सिन्छ भनेको, भव भनेको संसारको, भाव भनेको संसार प्रवर्तक, संसार पनि गोठ पनि चाहिन्छ, घर पनि चाहिन्छ राजालाई, यो संसारको पनि जो अनादि प्रवाह गराइबक्सिने भएका, यस्ता सबै जगतका एकमात्र कारण भइबक्सेका, सृष्टि पालन संहारका एकमात्र कारण भइबक्सेका, यस्ता भइकन पनि भक्तेषु भवापहम, भक्तहरूको संसार जन्म मरण परम्परालाई अपहरण गरिबक्सिने भएका यस्ता हजुरलाई भज्दछु। कस्ता भइबक्सिन्छ हजुर? नयस्य माया गुण चित्तवृत्तिभिर्निरीक्षतो ह्यण्वपि दृष्टिरज्यते, ईशे यथा नोजितमन्युरंहसाम्, कष्टं न मन्येत जिगीषु आत्मनः, जिगीषुरात्मनः, जिगीषुरात्मनः। न यस्य आत्मनः ईशे निरीक्षतः मायागुण चित्तवृत्तिभिः दृष्टि नहीं अण्वपि आज्यते, अर्थात अण्वपि नाज्यते। अजितमन्युरंहसाम् नः यथा दृष्टिरज्यते तम जिगीषु को न मन्येत। हे भगवान, यस्य जुन हजुर को, आत्मनः जो हजुर परमात्मा भइबक्सिन्छ, जसले
ईशे सारा जगतलाई आफ्ना नियमनमा राखी बक्सिन्छ। यस्ता सर्वजगत नियन्ता भइबक्सेका यस्ता हजुरलाई, अर्थात सकल जगतका नियन्त्रण गरी बक्सिने भएका यस्ता हजुरले निरीक्षतः अर्थात सारा जगत निरीक्षमाणस्य निरीक्षतः सारा जगतलाई हजुरले देखि बक्सिन्छ, निरीक्षण गरी बक्सिन्छ। यस्तो भएर पनि सारा जगतको निरीक्षण गरेर सारा जगतमा तत्सृष्ट तदेव अनुप्राविशतले त्यहाँ रहेर उनको सत्ता सम्हालेर पनि जो भगवानको ज्ञान यस्य जुन हजुरको दृष्टि भनेको ज्ञान माया गुण चित्त वृत्ति भी प्रकृतिका गुण भएका प्रकृतिका गुण कार्य जो प्रकृतिका जो विकार हुन् घट्ने बढ्ने र अनि पुरुषका जो विकार हुन् स्वभावमा हुने भएका विकार रागद्वेष आदि चित्तका व्यापारहरूद्वारा जसको ज्ञान ना अणुअपि नाज्यते अलिकता पनि घट्दैन। यी प्रकृतिका माया गुण चित्तवृत्ति प्रकृतिका गुणहरूद्वारा प्रकृतिका परवश भएका चेतनमा जो रागद्वेष आदि हुन्छन्, शरीरका सम्बन्धहरू हुने भएका रागद्वेष आदि जो गुणहरू हुन्, ती गुणले अलिकता पनि जसको ज्ञान लिप्त हुँदैन, अर्थात सदा नित्य असंकुचित ज्ञानवान जो भइबक्सिन्छ। कसरी त अजितमन्युरम्भसाम अजितमन्यु जितेका छैनन् क्रोधको रम्भस भनेको वेगलाई। अजित जितिएको छैन, मन्यु भनेको क्रोधको रम्भस भनेको वेगलाई जसले यस्ता काम क्रोधको वेगलाई नजितेका न हामीहरूको जस्तै गुणचित्त वृत्तिहरूद्वारा हाम्रो दृष्टि लिप्त हुन्छ, न यथा दृष्टि गुणचित्त वृत्ति भी अज्यते हाम्रो लिप्त हुन्छ। त्यस प्रकारले यस्य जसको दृष्टि भनेको ज्ञान गुणचित्त वृत्तिद्वारा अणुअपि अलिकता पनि लिप्त हुँदैन, त्यस्ता भगवान तम त्यस्ता सर्वसमर्थ निर्लेप भइबक्सेका भगवानलाई जिगिसु भनेको मोक्ष चाहने वाला, अर्थात जिगिसु भनेको संसारको बन्धनलाई जित्न खोज्ने वाला, संसारलाई जितेर भगवानलाई प्राप्त गर्न खोज्ने भएका कुन मुमुक्षुले को नमान्ने त त्यस्ता भगवानलाई कहिले मान्दैन, अर्थात कहिले भज्दैन र कुन ज्ञानीले कुन विवेकीले जो भगवान संसारमा रहेर पनि संसारका विकारद्वारा निर्लेप भइबक्सिन्छ, माया गुण चित्त वृत्तिद्वारा जो निर्लेप भइबक्सिन्छ, प्रकृतिका गुण अनि चित्तका वृत्ति भनेको रागद्वेष आदिहरू यिनीहरूद्वारा जो निर्लेप भइबक्सिन्छ। कसरी सारा जगतको निरीक्षण गरेर पनि सबैमा रहेर पनि तिनका प्रकृति र जड र चेतनका गुणद्वारा जो निर्लेप भइबक्सिन्छ, यस्ता सर्वसमर्थ भगवानलाई जिगिसु जसरी न हामीहरू जसरी लिप्त हुन्छ त्यसरी भगवान लिप्त भइबक्सिन्न। हामी माया गुण चित्त वृत्तिले लिप्त भएका छौं, त्यस प्रकारले लिप्त नभइबक्सिने भएका भगवानलाई कह जिगिसु कुन जिगिसु माने संसारको बन्धनलाई जित्न खोज्ने भएका व्यक्तिले कह तम नमन्यत कसले त्यस्ता भगवानलाई मान्दैन, अर्थात मान्नुको अर्थ उपासना गर्नु, उहाँको भर पर्नु। भगवान श्रीमन नारायण मात्र भवनिवर्तक भइबक्सिन्छ भनेर विश्वास गरेर को भगवानको भर पर्दैन र, अर्थात बुद्धिमान व्यक्ति पर्दछ, जो पर्दैन त्यो नितान्त मूर्खाधिराज हो भनाइको अभिप्राय। असदृशो यः प्रतिभाति मायया क्षीवेव
माने शङ्करकृष्ण भगवानको स्वरूपलाई अनुसन्धान गरी बक्सिँदैछ। असदृशो यः प्रतिभाति मायया क्षीवेव मयि मध्वा सवताम्रलोचनः न नागबद्धो रण ईशिरे ह्रिया यत्पादयो स्पर्शन दर्शितेन्द्रियः। माने नजानेका व्यक्तिहरूका दृष्टिमा भगवान पनि रागद्वेषले युक्त नै देखिनुहुन्छ। कसद्वारा? असदृश माने जो व्यक्ति असतमा दृष्टि गर्छन्, असतमा मन लगाउँछन्, अर्थात् असतमा अभिमान गर्छन्। असत भनेको शरीर देह जो असत हो, सत्य होइन, क्षण क्षण परिवर्तनशील छ, त्यस्तो असत शरीरमा नै आत्मबुद्धि गर्ने भएका देहात्माभिमानीहरू, त्यस्ता व्यक्तिहरूले माया अज्ञानद्वारा अविद्याद्वारा उनीहरूले के सम्झन्छन् भने भगवान शङ्करकृष्ण भगवानलाई मध्वास्व ताम्रलोचन, मधु अर्थात् वृक्ष विशेषबाट आउने भएको जो रस हो, त्यही आसव, विभिन्न पदार्थहरू मिलाएर बनाउने भएको जो आसव हो, त्यसलाई निरन्तर पान गर्नाले राता राता नशाले युक्त भएका राता राता आँखा छन् जसका, त्यस्तो भएर क्षिवेव यह क्षिवेव अर्थात् मदमत्त जस्तै, नशाले लम्पट भए जस्तै, प्रतिभाति असदृष्टि अज्ञानी व्यक्तिहरूका दृष्टिमा प्रतिभाति देखिनुहुन्छ, मान्दछन्। यद्यपि हजुर त्यस्ता भइबक्सिन्न, किनभने शुद्ध सत्वमय अप्राकृत स्वेच्छाद्वारा नै स्वीकार गरिबक्सेको छ श्री विग्रहलाई, जसले यस्ता दिव्य मङ्गल विग्रहले उक्त भइबक्सेका यस्ता हजुरमा यस्ता विलक्षण श्री विग्रहको पनि सौन्दर्य छ कि यत्पादयो हो, जुन हजुरका चरण कमलमा स्पर्शन धर्षितेन्द्रिय, हजुरको चरण सेवा गर्नलाई पनि डराउने भएका, नागबद्ध भनेको नागकन्याहरू, नागवधुहरू पनि हिरिया अर्थात् लज्जाद्वारा अरहणे न ईशिरे हजुरको सेवा गर्नको लागि समर्थ हुँदैनन्। यस्ता हजुरलाई कष्टम न मन्येत जिगीषुरात्मना, 19औं श्लोकको अर्थले हुनुपर्छ। यस्ता हजुरलाई संसार सम्बन्ध जित्न खोज्ने व्यक्तिले कसले मान्दैन र? अब यी नागवधुहरूले भगवानको चरण कमललाई स्पर्शन गर्नलाई कसरी डराउँदछन् त भन्दा, भगवान विशुद्ध गुणका आश्रय बक्सिन्छ। हामी काम परवश भएका यस्ताहरूले यस्ता परम शुद्ध भगवानलाई कसरी सेवा गर्ने भनेर लज्जा गर्दछन्। शुद्ध सत्व, शुद्ध सत्वमय, विशुद्ध सत्वले युक्त भएको श्री विग्रह छ जसको, त्यस्तो ज्ञानानन्दैका श्री विग्रहवान भगवानलाई हामी यस्ता काम क्रोध आदि विकारले युक्त भएका व्यक्तिहरूले, यस्ता हामी अशुद्धले कसरी भगवानको सेवा गरौँ भनेर भने लज्जा गर्दछन्, संकोच गर्दछन्। भगवानले त्यो संकोच दूर गरिदिई बक्सिन्छ भनेको अर्थ त्यो। कस्ता भइबक्सिन्छ त्यस्ता शङ्करकृष्ण भगवान भनेको अभिप्राय ती असदृष्टि भएकाले त्यस्तो देख्दछन्। ती असदृष्टिहरूलाई त्यस्तो देखाइदिई बक्सिन्छ। भगवानले वास्तवमा त्यस्तो स्वीकार गरिबक्सिन्न। भगवान शङ्करले के भाङधतुर खाइबक्सिन्छ र? खाइबक्सिन्न। तर असदृष्टि भएकालाई त्यस्तो देखाइदिई बक्सिन्छ मोहित पार्नको लागि। त्यस्तै उहाँले पनि कतिपय मन्दबुद्धिहरूलाई मोहित पार्नको लागि अब मध्वास्वा ताम्रलोचन भइबक्सिन्छ।
अनि त्यसले शिवेव अर्थात् मदोन्मत्त जस्तो देखिबक्सिन्छ, त्यस्तो होइन। यमाहुरस्य स्थितिजन्म संयमम् त्रिभिर्विहीनं यमनन्तं ऋषयः न वेद सिद्धार्थमिव क्वचित् श्रुतं भूमण्डलं मूर्धसहस्रधामसु। यस्ता भगवान विभु भइबक्सिन्छ कि उहाँको महिमा के भन्ने र यम जुन शङ्कर्षण भगवानलाई ऋषिहरूले अस्य यम आ भनेको लक्ष्मीले र ऋषिहरूले पनि भनेर श्री पूज्य गुरुजी कन्हैयालाल गुरुजीले त्यस्तो पनि अर्थ लगाइबक्सिन्छ। अर्थात् यम जुन भगवान शङ्कर्षणलाई ऋषिहरूले अस्य स्थिति जन्म संयमम यो जगतको जड चेतनात्मक जगतको चित अचित मिश्र जगतको स्थिति भनेको पालन गर्नेवाला, जन्म भनेको सृष्टि गर्नेवाला, संयम भनेको संहार गर्नेवाला भनेर संयमम त्यस्तो भनेर यम आहु जसलाई भन्दछन्। जुन शङ्कर्षण भगवान सृष्टि पालन संहारका कारण भइबक्सिन्छ भनेर जसलाई भन्दछन् र सृष्टि आदि कार्य गरेर पनि यम त्रिभिर्विहीनम जुन भगवानलाई गुणत्रयदेखि निर्लेप भएको भन्दछन्, सत्वादि गुणदेखि रहित भइबक्सिन्छ अर्थात् त्रिगुणका परवश भइबक्सिन्न भनेर भन्दछन्। जो वास्तवमा विहीनम भनेको देशकाल परिस्थिति, त्रिभिर भनेको देश माने देश परिच्छेद, वस्तु परिच्छेद, काल परिच्छेदले रहित भएका त्रिभिर विहीनम यो पनि अर्थ हुन्छ। यस्ता जुन शङ्कर्षण भगवानलाई भन्दछन्, जो शङ्कर्षण भगवान मूर्ध सहस्रधामसु हजारौं शिरको स्थानमा सहस्रपणा भएका शङ्कर्षण भगवानको शिरको एउटा ठाउँमा, क्वचित भनेको कुनै एक ठाउँमा रहेका अनन्त कोटि ब्रह्माण्डहरू सिद्धार्थम इव सरसिमको दाना जस्तै स्थितम रहेको भूमण्डललाई जुन भगवानले नभेद अर्थात् हामीहरूले त केही यहाँ पर्यो भनेर के पर्यो भनेर भन्छौँ, उहाँलाई थाहै छैन। माने भार रूपले कति पनि भारको भाव नै छैन। अनन्त कोटि ब्रह्माण्ड जसका शिरमा सारा जग यो तोरीको दाना तुल्य हुने अनन्त कोटि ब्रह्माण्डहरू, कोटि कोटि ब्रह्माण्डहरू उहाँका शिरमा छन्, तर ती सबै सरसिमका दाना जस्तै देखिन्छन्। यस्ता भगवानलाई नमस्कार छ। अगाडि आउँछ तस्मै नमः, तस्मै नमस्ते विलयोदयात्मने 24औं श्लोकमा अन्तिममा सकिने बेलामा यस्ता यो जगतको विलय उदय सृष्टि पालन संहारका कारण विवक्षका यस्ता भगवानलाई नमस्कार छ। यस्याद्यासिद गुणविग्रहो महान् विज्ञानदिष्णो भगवान् अजः किलः यत्सम्भवोऽहं भगवान शङ्करले जसदेखि म अब प्रकट भएँ, जो मेरा कारण भइबक्सिन्छ। यत्सम्भवोऽहं त्रिवृता स्वतेजसा पैकारिकं तामसमिन्द्रियं सृजे। यस्य महान् विज्ञानधिष्णः गुणविग्रह आद्यः भगवान अजः आसीत्, भगवान अजः आसीत् किल यत्सम्भव अहम त्रिवृता स्वतेजसा वैकारिकम तामसम ऐन्द्रियम सृजे।
तस्मै विलयोदयात्मने नमः। यस्य जुन हजुरको, हजुरका अर्थात हजुरदेखि, हजुरबाट, महान भनेको अब महत्तत्वाभिमानी, जो विज्ञानधिष्ण माने जगतको रचना गर्ने धिषणा भनेको बुद्धि छ, जसको जगत रचना चातुरी बुद्धिले युक्त भएका, अर्थात त्यस्ता जगत रचनाको उपयुक्त बुद्धिका आश्रय, ज्ञानका आश्रय, त्यस्ता ज्ञानले युक्त भएका, गुण विग्रह अर्थात रजोगुण प्रधान शरीर छ जसको, यस्ता आद्य माने म भन्दा पहिलेका, भगवानका नाभिबाट पहिले सृष्टि भएका, आद्य भनेको हामीभन्दा पहिले अवतार लिएका, त्यस्ता भगवान अजह ज्ञानवान, अज भनेको स्वयम्भू पितामह ब्रह्माजी आसित, जो हजुरका नाभि कमलदेखि जन्मनुभयो, प्रकट भइबक्सियो। किल निश्चय नै। अनि कस्ता ब्रह्माजी, यत सम्भव, जसको क्रोध परवश भएर भृकुटीदेखि म जन्मे, यत सम्भव जसदेखि म जन्मे, अर्थात दुईटा रूप छ। एउटा शङ्करसँग भगवानदेखि अवतार लिइबक्सियो, एउटा भगवान अनिरुद्धका नाभि कमलदेखि प्रकट भइबक्सिएका पितामह ब्रह्माजीको भृकुटीबाट सृष्टिका प्रकरणमा जब सनकादि मुनिहरूले भनेको मानेनन्, नमानेपछि उहाँलाई अत्यन्त क्रोध आयो। क्रोधलाई खुम्च्याउन खोज्दा खोज्दै पनि त्यो क्रोध यहाँ भृकुटीमा एकदम एक केन्द्रित भएर यहाँ चक्र जस्तै भयो। त्यहाँबाट त्यो क्रोधभित्र अट्न सकेन, उहाँले नियन्त्रण गर्न सकिबक्सिँदैन। त्यो क्रोध नै अहंकारको अधिष्ठाता देवता भगवान रुद्रका रूपमा प्रकट भइबक्सियो। त्यस हुनाले यत सम्भव, जसदेखि म अहम, म शिव, म रुद्र प्रकट भएँ। कसरी त? त्रिवृत्ता, तीन प्रकारको अहंकारलाई प्रवृत्त गर्नलाई, सात्विक राजसिक तामसी तीन प्रकारको अहंकारलाई प्रवृत्त गर्नको लागि, अनि कसरी त? स्वतेजा स्वस्य संकर्षण से तेजा, भगवान संकर्षणको ज्ञानद्वारा, अर्थात संकर्षण भगवानले दिएको ज्ञान, अर्थात अहंकार प्रवर्तन उपयुक्त, अहंकारलाई, तीन प्रकारको अहंकारलाई संसारमा प्रवर्तन गर्नको उपयुक्त ज्ञानले युक्त भएर यस्तो मैले वैकारिकम सात्विकम तामसम इन्द्रियम सृजे। वैकारिकम तामसम ऐन्द्रियम सृजे। वैकारिक भनेको सात्विक, तामस भनेको तामस नै भयो, ऐन्द्रिय भनेको राजस। यो तीन प्रकारको जो अहंकार हो, मैले सृजे, शरीरधारीहरूमा तीन प्रकारको अहंकारलाई मैले प्रवर्तन गराउँदछु। सृजे अर्थात सृजामी, सृजामी हो, यहाँ सृजे भनिबक्सियो। छन्दानुरोध्य पनि होला, आर्ष प्रयोग। एते वयम यस्य वशे, यस्ता हामी सबै, ब्रह्माजी, शिवजी, हामी यी सबै हामी कस्ता छौँ त? भगवानका वशमा छौँ। जस्तै एउटा पिंजराभित्रको चरो जस्तै। एते वयम यस्य वशे महात्मनः स्थितः शकुन्ता इव सूत्रयन्त्रिताः महानहं वैकृततामसेन्द्रियाः सृजाम सर्वे यदनुग्रहादिदम्। एते वयम, हामी सबै, यस्य वशे, जसका वशमा छौँ। अनि महान, अहम, महान भनेको महत्तत्व, अहम भनेको अहंकार, वैकृत तामसेन्द्रिय अर्थात सात्विक राजस र सात्विक तामस र राजस यी गुणले युक्त भएका एते वयम, यी हामी सबै कस्ता छौँ त? सूत्रयन्त्रिता शकुन्ता इव, अर्थात धागाले बाँधेको चरो कहाँ जान्छ त?
रस्सीले बाँधिएको शकुन्तला भनेको पक्षी जस्तै यस्य महात्मना बसे जुन भगवान संकर्षणका नितान्त परवश रहेका छौं बसे स्थिता अनि उहाँका वशमा भएर यदनुग्रहाद इदम सृजाम जुन भगवानका अनुग्रहले इदम भनेको यो ब्रह्माण्ड भित्र रहेको तत्तत वस्तुलाई भगवानका हाम्रा अन्तर्यामी भगवान भएर भगवानले प्रेरित भएर तत्तत वस्तु व्यष्टि र समष्टि रूप भएको यो जगतलाई जगतका तत्तत कार्यहरूलाई सृजाम अर्थात सृष्टि गर्दछौं जसका अनुग्रहद्वारा अर्थात स्वतन्त्र रूपले हामीले केही पनि गर्न सक्दैनौं भगवानको अनुग्रहद्वारा सृजामि तन्नियुक्तोहम हरो हरति तद्भषा भगवानले नियुक्ति गरी बक्सिन्छ भगवानले सामर्थ्य दिई बक्सिन्छ भगवानले ज्ञान शक्ति आदि गुण दिई बक्सिन्छ अनि गरे हो भगवानले त्यहाँ आफ्नो ती सबै शक्तिहरू खिच्दाखेरि हामीले केही पनि गर्न सक्दैनौं भनाइ गरेको कुरा यसको अर्थ के भयो त भगवानले नै गरी बक्सेको तर भगवानले हामीलाई त्यो त्यो काम गरेको यश दिई बक्सेको त्यसनाले अमानी मानदा मान्य हामीलाई मान दिई बक्सेको गर्ने भगवानले हो करते हो तुम कन्हैया मेरा नाम हो रहा है यन्निर्मितां कर्ह्यपि कर्म पर्वणिं मायां जनोऽयं गुणसर्ग मोहितः न वेद निस्तारण योग मंजसा तस्मै नमस्ते विलयोदयात्मने यन्निर्मितां कर्म पर्वणिं गुणसर्ग मोहितः मायां यन्निर्मितां कर्म पर्वणिं मायां गुणसर्ग मोहितः जनोऽयं न वेद निस्तारण योगम अंजसा कर्ह्यपि न वेद तस्मै विलयोदयात्मने तस्मै नमस्ते तस्मै विलयोदयात्मने ते नमः यन्निर्मितां जुन भगवानले रचना गरिएको कर्म पर्वणिम कर्म रूपी बलियो ग्रन्थीलाई कर्माख्य जो बलियो ग्रन्थीले युक्त भएको मायालाई माने जुन भगवानले रचना गरिएको कर्म रूपी बलियो गाँठाले युक्त भएकी कर्म रूपी बलियो गाँठाले युक्त भएकी मायाम भनेको प्रकृतिलाई गुणसर्ग मोहित गुण परिणामात्मक यो देह इन्द्रिय आदिका सम्बन्धले गुणको परिणाम भएको देह इन्द्रिय आदिका सम्बन्धले अर्थात देहासक्त भएर देहमा बाँधिएर मोहित भएको अर्थात आत्मा परमात्माको विवेक गर्न नसक्ने भएको माने प्रकृति पुरुषको विवेक प्रकृतिदेखि अलग हो आत्मा भने त्यो ज्ञान पनि छैन प्रकृति पुरुषदेखि विलक्षण सबैका नियन्ता भगवान भइबक्सिन्छ भन्ने यस्तो ज्ञान पनि नभएको अर्थात मै स्वतन्त्र हुँ इत्यादि भ्रमले युक्त भएको अयम जन यो जनले जसकी मायालाई यस्ती बलि कर्मको गाँठोले बलियो कर्मको गाँठोले युक्त भएकी मायालाई नवेद जानेन मायालाई जानेर जानेन यो माया हो यो मायादेखि मुक्त हुनको लागि मायाधीशका शरणमा जान पर्दछ यी मायाका अधीश भइबक्सिन्छ भन्ने कुरा जानेन यसको अर्थ यो मायाको बन्धनबाट मुक्त हुनको लागि मायातीत सन्त जीवन मुक्तहरूको संगत गरेर मायाधीशका शरणमा गए मात्र तरिन्छ भन्ने कुरा नवेद जान्दैन त्यही हुनाले निस्तारण योगम अंजसा अनि जब त्यो मायाधिपतिलाई जानेन यो माया यस्तो नजानेपछि अनि निस्तारण योगम यो मायाका बन्धनबाट सजिलै निक्लने उपाय अंजसा सजिलै निक्लने उपाय जो हो
कर्हेपि जुन भगवानको कृपा नभइकन कहिल्यै पनि हुन सक्दैन। त भगवानको कृपा नभइकन कर्हेपि मायाम निस्तारण योगम अंजसा नवेद। यो भगवान की बलवती मायाबाट उद्धार हुने उपायलाई, तर्ने उपायलाई कहिल्यै पनि सजिलोसँग जानेन, अर्थात् सजिलैसँग तर्ने उपायलाई कहिल्यै पनि जानेन। यस्ता तस्मै यस्ता हजुर जो विलयोदयात्मने, यो जगतको माने सृष्टि पालन र लयका कारण भइबसेका, विलयोदयात्मने लय र उदयका स्वरूप भइबसेका भने पनि अर्थात् सिद्ध हुन्छ सृष्टि पालन संहारका एकमात्र कारण भइबसेका। त्यस्तो स्वरूप भएका ते नमः, तस्मै ते नमः, यस्ता हजुरलाई बार बार नमस्कार छ। यस प्रकारले संकर्षण भगवानको स्तुति गरिबक्स्यो। इलावृत खण्डमा भगवान शंकरले, त भगवान शंकरले यो स्तुति गर्दा भगवती पार्वती पनि 11 सहस्र अरब ती नारीहरूका साथमा भगवानको स्तुति गरिबक्सियो। त्यस हुनाले यिनी 90 वर्षमा पनि सबै बस केवल विषय लम्पट मात्रै अब भय आदि नभए पनि जो विवाह हो त्यसमा मात्र सबै लम्पट छैनन् भनेको अर्थ। अथाष्टादशोऽध्याय, यस प्रकारले यो पञ्चम स्कन्धको 17औं अध्यायले विश्राम लिन्छ। अब अष्टादशोऽध्याय 18औं अध्याय श्री शुक उवाच। श्री सुखदेव स्वामी महाराजले अब अगाडि आज्ञा गरिबक्सिन्छ। यही राखौँ क्या। यहाँ अब भोलि श्रावणी पूर्णिमा, सबै आचार्य चरणहरूमा कोटि कोटि प्रणति। आचार्यको सन्निधिमा आएर यो अनुभव गर्ने हो, तर भाग्यले साथ दिएको छैन। जे होस्, सबै आचार्यहरूका पाउमा, समस्त महाभागवतहरूका पवित्र श्री चरण कमलका ती रजमा अवगुण्ठित हुने मनले सम्झना गर्दै भोलि श्रावणी हुन्छ, पर्सि प्रतिपदा हुन्छ। भोलि पर्सि 2 दिन उपस्थित भइन्दै क्या। त्यसपछि द्वितीयबाट पुनः श्रीचरणको सेवामा आउनेछु। यो श्री शुक उवाचलाई भनिहालौँ। तथा च भद्रस्रवा नाम धर्मसुत तत्कुलपतयः पुरुषा भद्राश्व वर्षे साक्षात् भगवतो वासुदेव। सबै वर्षमा रचन्नि तति भद्राश्व वर्षे साक्षात् भगवतो वासुदेव प्रियं तनुम धर्ममयीं हयश्रीषाभिधानां परमेण समाधिना सन्निधाप्य तत् अभिगृह्णन्त उपधावन्ति। भद्र इलावृत्तमा जसरी भगवान शंकरले शंकरसँग उपासना गरिबक्सिन्छ, तथा त्यस्तै नै भद्राश्व वर्षे सुमेरु पर्वतको पूर्वतिर रहेको जो भद्राश्व वर्ष हो, त्यसमा भद्रस्रवा नाम भएका धर्मसुत, धर्मका पुत्र अर्थात् धर्मात्माका पुत्र जो भद्राश्व वर्षका अधिपति हुनुहुन्छ, तत्कुलपतयः, त्यस भद्राश्व वर्षका उनका पुत्रहरू पनि, अनि पुरुषा उनका सेवक अरूहरू जो छन् तिनीहरू पनि, भने भद्राश्व वर्षका मालिक र उनका सेवकहरूले पनि साक्षात् भगवत वासुदेव, साक्षात् भगवान वासुदेवको जो परम सात्विक स्वरूप हो, हयशीर्षाभिधानम, हयग्रीव नामले प्रसिद्ध भएको। हय भनेको के हो? हयः सर्वज्ञः ब्रह्मादय देवा, ब्रह्मादिहरू तिनीहरूको पनि शीर्ष। हय भनेको ब्रह्मादि देवताका पनि ग्रीव, शीर्ष, तिनीहरूको पनि अत्यन्त सबभन्दा श्रेष्ठ भइबक्सेका यस्ता हयग्रीव, हयशीर्ष, हयानन नामले प्रसिद्ध भएका, हयग्रीव नाम भएको जो धर्ममयीम
यज्ञोपासना आदि धर्मलाई बताउने भएका ज्ञान प्रचुर वेद प्रचुर भइबक्सेका भगवानको प्रियाम तनु अत्यन्त प्यारो जो तनु हो श्री विग्रह हो जो दिव्य मूर्ति हो त्यस दिव्य मूर्तिलाई प्रतिमालाई अर्थात् अप्रतिम श्री विग्रहलाई चिन्मय विग्रहलाई भद्रश्रवाहरूले भद्राश्व वर्षमा परमेण समाधिन अत्यन्त एकाग्र ध्यानद्वारा माने साक्षात्कार पर्यन्त जो ध्यान जान्छ जुन ध्यानले साक्षात्कार गराइदिन्छ त्यस्तो एकाग्र चित्तद्वारा भगवानको समाधि भनेको ध्यानले सन्निधाप्य भगवानलाई साक्षात्कार गरेर इदम अभिगृह्णन्त उपधावन्ती यो अगाडिको मन्त्रलाई जप्दै भगवानको स्तुति गर्छन्। भद्रश्रवस ऊचु ओम नमो भगवते धर्माय आत्मविशोधनाय नमः इति त्यो मन्त्र हो। ओम भनेको परब्रह्मणे, नमः भनेको उहाँ नै मेरा मुख्य उपाय भइबक्सिन्छ, सम्झनु पर्यो। नमः भनेको मेरो रक्षाको उपाय, मद्रक्षणोपाय नमको अर्थ। मद्रक्षणोपाय भगवान श्रीमन्नारायण एव नमः शब्दको अर्थ। त ओम भनेको परब्रह्म पुरुषोत्तमका लागि, नमः छ भनेको परब्रह्म पुरुषोत्तम का लागि नै उहाँका श्री चरणमा नै म निर्भर छु, अर्थात् मेरो रक्षा गर्ने अरू उपाय छैन। को त उहाँ भगवते षडैश्वर्य सम्पन्न भइबक्सेका धर्माय भनेको धर्मकै स्वरूप, अर्थात् वेदको जो पूर्वोत्तर भाग द्वारा जानिने भएका, आत्मविशोधनाय आत्मको जीवात्माको मनलाई अन्तःकरणलाई शुद्ध गरिबक्सिने भएका, या आत्मविशोधनाय प्रकृतिका सम्बन्धले रहित भइबक्सेका, या प्रकृतिको सम्बन्धलाई जसले दूर गरिदिई बक्सिन्छ यस्ता हजुरलाई नमः भनेर इति यस प्रकारले भद्रश्रवाहरूले भद्राश्व वर्षका कुलपतिहरूले सपुत्र त्यहाँ भएका प्रजाजन सहित यस प्रकारले स्तुति गरिबक्सिन्छ। अहो विचित्रम भगवत विचेषितम ग्रन्थम जनोयमि विषन्न पश्यति ध्यायन् न सद्यर्हि विकर्म सेवितुम निर्हृत्य पुत्रम पितरम जिजीविषति। मनुष्य लोकका अर्थात् यो भारतवर्षमा रहेका ज्ञानीहरूलाई लक्ष्य गरेर नै भन्दैछन् उनीहरूले। यस्तो कर्मभूमिमा रहेर पनि अनुसन्धान उही गर्दैछन्। अहो भगवत विचेष्टतम विचित्रम, अहो भगवानको यो लीला अचम्म छ। भगवानको माया वैभव कस्तो विचित्र होला, छक्क पर्ने छ, अति अद्भुत छ। किनभने जनोयम यो मनुष्यले ग्रन्थम मिशन नपश्यति, आफैलाई मार्ने भएको मृत्युलाई पनि देख्दैन। कसरी मृत्युले खाइराखेको छ, लैराखेको छ, कसरी निहृत्य पुत्रम पितरम जिजीविषति, आफ्नो मृत्यु आएको कुरा जस्तै मेरा अगाडि पिता परमपद भइबक्स्यो, लगेर सद्गति गरेर आए, यस्तै प्रकारले सबै गएका छन्, त्यही बाटोमा पनि जाने हो। त्यसैले सावधान हुन पर्यो। कालको चोटबाट पिटाइबाट मुक्त हुनको लागि यस्तै प्रकारले बार बार जन्म मरण परम्परामा कुचक्रमा नफस्नको लागि मैले के गर्ने त, त्यो सोच्न पर्ने। तर भगवानकी अहो विचित्रम भगवत विचित्रम, भगवानकी माया विलक्षण छन् कि देखी देखी व्यक्तिले ख्याल गर्दैन भनेको।
हेर्दा हेर्दै भाउजू के भइन् भन्थ्यो एउटाले त्यस्तै चाहिँ। किन देख्दैन त? कस्तो कस्ती छन् र भगवानको माया देखेर नदेखे जस्तो हुन्छ होला। पुत्रम पितरम निहृत्य जिजीविषति। हेर त कहीँ उल्टा हुन्छ, पुत्रको सद्गति गरेर पिता हुनुहुन्छ, कहीँ पितरम निहृत्य पिताजीको उल्टा पर्दा पिताजीको सद्गति गरेर पुत्र आउँछ। निहृत्य भनेको सद्गति गरेर नदीमा लगेर दाह संस्कार गरेर अनि जिजीविषति। त्यही हुनाले मसान घाटमा जो वैराग्य हुन्छ, गर्भमा जो वैराग्य हुन्छ, त्यस्तो त्यस्तो पुराण सुनेर जो वैराग्य हुन्छ, विशेष सेवनान्तमा जो वैराग्य हुन्छ, त्यो वैराग्य मर्कट वैराग्य प्रसूति वैराग्य यदि निरन्तर नित्य रहन्थ्यो भने को मुक्त हुने थिएन त? अब घाटमा लग्यो गठै के र सारा संसार भने एकछिन अनि फर्केर आउँदा आउँदै सबै बिर्सिसक्छ। भगवानकी माया अस्ति र पनि जिजीविषति बाँच्न खोज्दछ। तिनै मरेकाहरूले संग्रह गरेको चिजलाई लिएर म आनन्द छ। अरे तिनीहरूले आफूले संग्रह गरेको आफैले उनले उपभोग गर्न पाएनन्, तिमीले के उपभोग गर्छौ त? तिमीले त जान पर्दछ त्यही पापको गठरी बोकेर भनेर आफूले सोच्दैन। भने के गरेर बिर्सन्छ त? यर्हि असद ही ध्यायन असत सेवितुम विकर्म ध्यायन आस्ते। हे प्रभु के गर्छ त? किन बिर्सन्छ? यदि किनकि असत सेवितुम तुच्छ जो वैषयिक सुख हो त्यसलाई सेवितुम त्यसको अनुभव गर्नको लागि विकर्म ध्यायन विरुद्ध कर्म विरुद्ध उपायको पनि कसरी यो विषय सेवन गरौँ भनेर स्वरूप विरुद्ध उपायलाई पनि सोच्दै रहन्छ। स्वरूप प्राप्त विषय मात्र होइन, स्वरूप विरुद्ध पनि। यद्यपि स्वरूप विरुद्ध नै हो तैपनि अब घरको आगो र परको आगो भने जस्तै, वनको आगो र घरको आगो भने जस्तै विहित र निषिद्ध, विहित विषय पनि त्याग गर्न पर्दछ। तर विहित विषय त्याग्ने कुरा त कहाँ गयो? कहाँ? विकर्म ध्यायन असत असत सेवितुम, त्यो तुच्छ विषयलाई सेवा गर्नको लागि विकर्म ध्यायन स्वरूप विरुद्ध उपायको चिन्तन गर्दै त्यो भगवानकी मायाले मोहित भएर रहेको हुनाले अहो विचित्रम भगवत विचेष्टितम ग्रन्थम जनोयम हि मिशन न पश्यति ध्यान नसद्धरि विकर्म सेवितुम निहृत्य पुत्रम पितरम जिजीविषति। कण्ठ भयो श्लोक। ल आज यही राखौँ। हरि ओम। शान्ति शान्ति शान्ति। जय श्री